Welcome to my YouTube channel, STL Nepal. Today we are going to discuss on the decision making topics, special offer, the numerical chart taken from the Asmita's book publication, MBS, 3rd semester. The question is as follows. Problem 6.2 बाट लिएको हो स्पेशल अफरसँग सम्बन्धित के रहेको छ क्वेशन रहेको छ द काठमाडौँ प्रोडक्ट लिमिटेड अ कम्पनी इन्गेज इन अ प्रोडक्सन अफ स्पेशलाइज गुड कट्स काथ क्राफ्ट भन्ने चाहिँ गुडसँग सम्बन्धित रहेको के छ एउटा प्रोडक्सन कम्पनी रहेको छ हेज बिन युटिलाइजिङ इट्स क्यापेसिटी बाई 80% भनेको छ एभाइलेबल क्यापेसिटीको चाहिँ के गरिरहेछ अहिले 80% चाहिँ के गरिरहेछ युटिलाइज गरिरहेछ त्यसैले आइडल क्यापेसिटी चाहिँ कति भयो 20% चाहिँ के रहेको छ आइडल क्यापेसिटी रहेको छ आइडल क्यापेसिटी 20% रहेको छ अनि त्यस्तै क्वेशनमा भन्छ द कम्पनी रिसिभ्ड एन स्पेशल अफर टु सप्लाई 25,000 युनिट्स अफ प्रोडक्ट्स मोस्ट सिमिलर टु वान अफ द कम्पनी एट प्रेजेन्ट इज सेलिङ इन द मार्केट भनेको छ अब अहिले उत्पादनै गरिरहेको जस्तो चाहिँ के गर्दैछ स्पेशल अफर चाहिँ आएको छ कतिको लागि भन्छ 25,000 को लागि स्पेशल अफर आएको छ बट अन्डर द डिफ्रेन्ट ब्रान्ड नेम तर नाम चाहिँ के खोजिरहेको छ फरक नाममा खोजिरहेको छ द प्राइस अफर्ड इज ₹100 पर युनिट अफर प्राइस चाहिँ कति रहेको छ ₹100 per unit. The data relating to produce 1 unit of regular products are presented below भन्छ 1 unit प्रोडक्सन गर्न चाहिँ फलोइङ अनुसार के लाग्छ भन्छ प्रोडक्सन कस्ट लाग्छ डाइरेक्ट मेटेरियल चाहिँ के भनेको छ भने 4 युनिट्स लाग्छ एक युनिट चाहिँ प्रोडक्सन फाइनल प्रोडक्ट चाहिँ के गर्न प्रोडक्सन गर्न 4 युनिट डाइरेक्ट मेटेरियल लाग्छ डीएम लाग्छ भनेको छ त्यसैले 1 युनिटको लागि कति लाग्यो ₹40 लाग्ने भयो त्यस्तै डाइरेक्ट लेबर भनेको छ 3 आवर्स एउटा युनिटको लागि लाग्छ भनेको छ त्यसैले एक युनिटको कस्ट कति पर्ने भयो डाइरेक्ट लेबर ₹30 त्यस्तै म्यानुफ्याक्चरिङ ओभरहेड 3 आवर्स भनेको छ ओभरहेड 3 आवर्स लाग्छ भनेको छ यसको रेट चाहिँ 15% रहेको छ त्यसैले पर युनिटको लागि कति लाग्यो 45 एउटा युनिटको लागि 3 आवर्स लाग्छ भने कम्प्लिट युनिटको लागि फिनिश गुड्सको लागि चाहिँ कति लाग्ने भयो ₹45 लाग्ने भयो त्यसैले टोटल कस्ट चाहिँ कति पर्न आउँछ भन्छ ₹115 अब यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ म्यानुफ्याक्चरिङ ओभरहेडमा यहाँ के पनि छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि छ हो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि छ यसलाई के गर्नुपर्ने भयो यसलाई स्प्लिट गरेर निकाल्नु पर्ने फिक्स कति छ भेरिएबल कति छ भनेर एसएफआर को फर्मुला लगाएर के गर्ने निकाल्ने अब यसको लागि इन्फर्मेसन हामीलाई दिएको होला द कम्पनी एट प्रेजेन्ट इज सेलिङ इट्स प्रोडक्ट 150 मा चाहिँ के गरिरहेछ यो चाहिँ करेन्ट सेलिङ प्राइस चाहिँ हामीलाई दिएको छ द कम्पनी हेज एडप्टेड अ पोलिसी अफ डिफाइनिङ इट्स क्यापेसिटी इन डाइरेक्ट लेबर आवर्स भन्छ क्यापेसिटी चाहिँ केमा छ डिफाइन गरेको भनेको छ डाइरेक्ट लेबर आवर्समा चाहिँ डिफाइन गरेको छ भन्छ द एनुअल नर्मल बजेटेड आवर चाहिँ कति छ भन्छ 3 लाख आवर्स भनेर दिएको छ त्यसैले यसको आधारमा हामीले के गर्न सक्ने भयो एक युनिटको लागि कति लाग्छ भनेको छ लेबर आवर एक युनिटको लागि 3 लेबर आवर्स लाग्छ भनेको छ त्यसैले यहाँ के गर्न सक्छौँ हामीले नर्मल क्यापेसिटी कति रहेछ भनेर फाइन्ड आउट गर्न सक्छौँ नर्मल क्यापेसिटी कति हुने भयो इन युनिट्समा चाहिँ बजेटेड लेबर आवर अथवा नर्मल बजेटेड लेबर आवर डिवाइडेड बाई डाइरेक्ट लेबर आवर पर युनिट हो डाइरेक्ट लेबर आवर पर युनिट एक युनिटको लागि कति लाग्छ भनेर डिवाइड गर्दाखेरि 3 लाख दिएकै छ 3 लाखमा एक युनिटको लागि कति लाग्छ भने 3 लेबर आवर्स लाग्छ भनेकोले 1 लाख युनिट चाहिँ के रहेछ नर्मल प्रोडक्सन युनिट्स अथवा नर्मल क्यापेसिटी कति रहेछ 1 लाख युनिटको रहेछ त्यसकै आधारमा हामीलाई के भनेको छ 80% क्यापेसिटी युटिलाइज गरेको छ भनेको छ त्यसैले आइडल क्यापेसिटी हामीसँग कति मात्र छ 20% अफ 1 लाख युनिट गर्दा चाहिँ कति हुने भयो 20,000 मात्र हुन्छ 20,000 युनिट्स मात्र के छ आइडल क्यापेसिटी रहेको छ अब यहाँ अफर चाहिँ कतिको आएको छ 25,000 त्यसैले हामीसँग आइडल रहेको क्यापेसिटी 20,000 युनिट्स मात्र छ अब 25,000 चाहिँ यदि के गर्ने हो अफर चाहिँ एक्सेप्ट गर्ने हो भने हामीले रेगुलरबाट के गर्नुपर्ने हुन्छ सेक्रिफाइस गर्नुपर्ने हुन्छ रेगुलरबाट चाहिँ हामीले सेक्रिफाइस युनिट चाहिँ कति हुने भयो सेक्रिफाइस युनिट्स रेगुलर सेल्सबाट हामीले सेक्रिफाइस गरेर के गर्नुपर्छ स्पेशल अफरको चाहिँ डिमान्ड चाहिँ मिट गर्नुपर्ने हुन्छ त्यसैले 25,000 अफरको छ माइनस 20,000 मात्र हामीसँग के छ एभाइलेबल क्यापेसिटी छ भने 5,000 युनिट चाहिँ के हुने भयो यो चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ भनेको
नर्मल जुन प्रोडक्सन गरेर मार्केटमा बेचिरहेको छ रेगुलर, त्यसलाई चाहिँ के गर्नुपर्ने भयो, कर्टेल गर्नुपर्ने भयो। त्यसैले रेगुलर चाहिँ अब कतिमा आउँछ, रेगुलर सेल्स चाहिँ कति हुने भयो भनेको 80% भनेको 1 लाखको भनेको 80,000 चाहिँ रेगुलर गरिरहेको थियो भने 5,000 चाहिँ कर्टेल गर्नुपर्ने भयो। त्यसैले अब कति मात्र गर्न सक्छ, 75,000 रेगुलर कस्टमरलाई के गर्न सक्छ, बिक्री गर्न सक्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यसैले यसको आधारमा सेक्रिफाइस युनिट जति गरेको हुन्छ त्यसको आधारमा चाहिँ के हुने भयो, अपर्च्युनिटी कस्ट चाहिँ क्रिएट हुने देखिन्छ। त्यस्तै गरेर हामीलाई यहाँ के पनि दिएको छ, बजेटेड फिक्स ओभरहेड फर द पिरियड भनेर दिएको छ 15 लाख रुपियाँ। यसैको आधारमा हामी के गर्न सक्छौँ, एसएफओआर स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकालेर यो म्यानुफ्याक्चरिङ ओभरहेड जुन हामीलाई 45 रुपियाँ दिएको छ त्यसमा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति छ भनेर के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। हामीलाई के थाहा छ, एसएफओआर भनेको चाहिँ टोटल फिक्स ओभरहेड डिभाइडेड बाई नर्मल प्रोडक्सन युनिट्स, नर्मल अथवा बजेटेड प्रोडक्सन युनिट्स। अब हामीलाई टोटल फिक्स ओभरहेड कति दियो, 15 लाख दिएको छ। अनि त्यस्तै नर्मल प्रोडक्सन चाहिँ कति भन्छ, 1 लाख युनिट अथवा नर्मल क्यापासिटी 1 लाख युनिट दिएको छ। यसको आधारमा पर युनिट स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट कति आउने भयो, ₹15 आउने भयो। त्यसकै आधारमा हामीले के निकाल्न सक्छौँ, देयरफोर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ टोटल हामीलाई कति दियो, टोटल म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ हामीलाई 45 रुपियाँ हामीलाई यहाँ दिएको छ। अब टोटल म्यानुफ्याक्चरिङ ओभरहेडबाट के गर्ने, एसएफओआर घटाइदिने, एसएफओआर स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट घटाउँदा कति आउने भयो भन्दा 45 रुपियाँ माइनस 15 गर्दा चाहिँ कति हुने भयो, 30 रुपियाँ चाहिँ हाम्रो के रहेछ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रहेछ भन्ने चाहिँ हामीले के गर्यो, फाइन्ड आउट गर्यो। अब यसरी यही इन्फर्मेसनको आधारमा लिएर हामी के गर्छौँ, डिफरेन्टियल इन्कम स्टेटमेन्ट बनाउँछौँ, जसको कारणले यदि के हुन्छ, प्रफिट चाहिँ के हुन्छ, इन्क्रिमेन्ट हुन्छ भने हामी अफर एक्सेप्ट गर्छौँ, डिक्रिज हुन्छ भने अफर चाहिँ के गर्छौँ, रिजेक्ट गर्छौँ भनेर के गर्ने, डिफरेन्टियल इन्कम स्टेटमेन्ट बनाउने, जुन रिक्वायरमेन्ट 1 को लागि के गरेको छ, सोधेको छ। अब हामीलाई गिभन क्वेसनको आधारमा हामीलाई के थाहा भइसक्यो भने यहाँ चाहिँ हामीलाई नर्मल क्यापासिटी 1 लाख युनिट हो भन्ने थाहा भइसक्यो। जुन हामीले के गर्यौँ, 3 लाख लेबर आवर दिएको थियो, 1 युनिटको लागि कति भनेको छ, डाइरेक्ट लेबर कस्ट 3 भनेको छ, डिभाइड गरेर 1 लाख युनिट निकालिसकेका छौँ। एसएफओआर चाहिँ कति हुने भयो भन्दा हामीलाई 15 लाख चाहिँ के दिएको छ, फिक्स ओभरहेड दिएको छ, डिभाइडेड बाई दि नर्मल प्रोडक्सन युनिट अथवा क्यापासिटीले डिभाइड गरेर कति निकाल्यौँ, रेट 15 रुपियाँ पर युनिट निकाल्यौँ। अनि त्यसकै आधारमा के दिएको छ हामीलाई, म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेर चाहिँ यहाँ हामीलाई कति दिएको छ भने 45 रुपियाँ दिएको छ। अब योबाट चाहिँ निकाल्दा चाहिँ के हुने भयो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 45 माइनस एसएफओआर 15 को आधारमा हामी 30 रुपियाँ पर युनिट निकाल्न सक्छौँ। हो, यो पनि के नै हो, पर युनिट नै हो। अनि त्यस्तै गरेर युज क्यापासिटी चाहिँ हामीलाई कति भयो, नर्मल क्यापासिटी रहेछ, यो चाहिँ हामीलाई के भनेको छ, अहिले युटिलाइज गरेको क्यापासिटी 80% भनेकोले 80,000 युनिट आउने भयो। आइडल क्यापासिटी हामीसँग कति मात्र रहेछ, 80% युटिलाइज गरेको भयो 20% रहेछ, 20% भनेको 1 लाखको कति भयो, 20,000 भयो। अफर युनिट चाहिँ हामीलाई कति आएको छ, 25,000 युनिट्सको आएको छ। त्यसैले अब हामीले के गर्नुपर्ने हुन्छ, टोटल निड क्यापासिटी चाहिँ कति हुने भयो, 80,000 अहिले रेगुलर गरिरहेको छ, 25,000 अफर एक्सेप्ट गर्ने होइन, हामीलाई चाहिने चाहिँ कति हो भने टोटल निड चाहिँ 1,05,000 हो। तर हामीसँग क्यापासिटी कति मात्र छ, 1 लाख युनिट मात्र भएकोले 5,000 युनिट हामीले के गर्न सक्दैनौँ, प्रोडक्सन गर्न सक्दैनौँ। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा युज क्यापासिटी जुन युटिलाइज गरेर के गरिरहेछ, अहिले रेगुलर मार्केटमा चाहिँ सोल्ड आउट गरिरहेछ, त्यसैबाट के गर्नुपर्ने हुन्छ, कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। हो, त्यसैबाट चाहिँ के गर्ने, कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ भनेको 80,000 युनिट्स अहिले जुन रेगुलर मार्केटमा बेचिरहेछ त्यसमा चाहिँ कति गर्नुपर्ने भयो, यदि 25,000 को अफर एक्सेप्ट गर्ने हो भने आइडल क्यापासिटी नपुग्ने हुँदा 5,000 चाहिँ के गर्नुपर्ने हुन्छ, सेक्रिफाइस गर्नुपर्ने हुन्छ रेगुलर युनिटबाट सोल्ड आउट गरेकोबाट। त्यसैलाई भन्छ सेक्रिफाइस युनिट अथवा अफर युनिट्स माइनस आइडल क्यापासिटी गरिसकेपछि के आउँछ, यो सेक्रिफाइस युनिट आउँछ। अफर युनिट्स माइनस आइडल क्यापासिटी। अनि यसको आधारमा चाहिँ अब यदि अफर एक्सेप्ट गर्ने हो भने चाहिँ के हुने भयो, कन्डिसन चाहिँ
रेगुलर सेल्स चाहिँ घटेर कति हुन्छ 5000 चाहिँ कटेल गर्नुपर्ने हुन्छ रेगुलर कस्टमरबाट। त्यसैले 75000 मात्र के गर्न सक्छ अफर एक्सेप्ट गर्यो भने चाहिँ के हुन्छ रेगुलर सेल्स 75000 प्लस अफरको सेल्स 25000 गरेर के गर्न सक्छ 1 लाख युनिट चाहिँ उसले के गर्न सक्छ सेल्स गर्न सक्छ, जुन कुरा अफरमा चाहिँ हुने भयो। अब यसैलाई क्याल्कुलेसनमा हेरौँ इन्कम स्टेटमेन्टमा। अब यसमा हामीलाई यसरी डिफरेन्शियल इन्कम स्टेटमेन्ट हामीले के गर्ने रिक्वायरमेन्टमा चाहिँ अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेको छ प्रफिटमा इम्प्याक्ट के पर्छ हेर्नको लागि के गर्ने डिफरेन्शियल इन्कम स्टेटमेन्ट फर्मेट बनाउने विदाउट अफर र विथ अफर र दुईटाको बिचको फरक डिफरेन्सियल। अब युनिट चाहिँ के हुने भयो विदाउट अफर चाहिँ रेगुलर कस्टमरलाई बेचिरहेको 80000 युनिट छ, अफर एक्सेप्ट गर्यो भने 80000 प्लस 25000 हुँदैन किनकि नर्मल क्यापेसिटी नै कति दिएको छ हामीलाई 1 लाख युनिट दिएको छ। त्यसैले रेगुलर कस्टमरको चाहिँ के गर्नुपर्ने हुन्छ सेक्रिफाइस गर्नुपर्ने हुन्छ 5000 युनिट। त्यसैले 75000 प्लस कति हुने भयो 25000 स्पेशल अफरको गर्दा टोटल युनिट्स कति हुने भयो 1 लाख युनिट हुन आउँछ। यसरी डिफरेन्सियल युनिट चाहिँ कति मात्र देखिन्छ पहिला 80000 गरिरहेको अब 1 लाख युनिटसम्म गर्न सक्छ, त्यो भनेको चाहिँ 75000 रेगुलर कस्टमरलाई अनि अफरको चाहिँ कति भयो न्यू अफरको चाहिँ 25000 गरेर टोटल 1 लाख युनिट के गर्न सक्छ सोल्ड आउट गर्न सक्छ, प्रोडक्सन एन्ड सोल्ड आउट गर्न सक्छ। अब यसको आधारमा सेल्स रेभिन्यू हामीलाई के दिएको छ सेल्स रेभिन्यू चाहिँ नर्मलको चाहिँ कति भनेको छ 150 मा भनेको छ, अफरको चाहिँ 100 भनेको छ। त्यसैले यहाँ चाहिँ के हुने भयो 80000 युनिट्सको लागि चाहिँ 150 रेगुलरमै हुने भयो। त्यसपछि बाँकी रहेको विथ अफरमा चाहिँ के हुने भयो 100 युनिट्सको दरले हुने भयो। तर यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने विथ अफर एक्सेप्ट गर्ने बित्तिकै युनिट चाहिँ के हुन्छ रेगुलर सेल्स युनिट 80000 नभएर कति हुन्छ 75000 इन्टु 150 हुन्छ अनि त्यसपछि स्पेसल अफरको लागि 25000 इन्टु 100 हुन्छ। यसरी सेल्स रेभिन्यू हुने भयो। डिफरेन्सियल चाहिँ के हुन्छ इन्क्रिमेन्ट हुने देखियो 17,50,000 लाई बढ्ने देखिन्छ इन्कम। त्यस्तै अब यसमा चाहिँ भेरिएबल कस्ट के गर्ने घटाएर चाहिँ कन्ट्रिब्युसन मार्जिन चाहिँ निकाल्ने। अब भेरिएबल कस्ट घटाउँदा डाइरेक्ट मेटेरियलमा कुनै परिवर्तन हुँदैन। 40 रुपिसको दरले के भनेको छ यहाँ दिएको छ हामीलाई इन्फर्मेसन डाइरेक्ट मेटेरियल कतिले लाग्छ भनेको छ 40 रुपिसको दरले लाग्छ भनेको छ। त्यसैले त्यही अनुसार के गर्ने क्याल्कुलेसन गरेर राख्ने। यसो गर्दा चाहिँ डाइरेक्ट मेटेरियल पनि के हुने रहेछ भने यसमा यसरी डाइरेक्ट मेटेरियल कस्टमा चाहिँ के हुने भयो 80000 ले चाहिँ कमी आउने भयो। डाइरेक्ट मेटेरियल कस्टमा कुनै चेन्जेस छैन। विदाउट अफरमा चाहिँ 80000 मल्टिप्लाई बाई 40 गरेर राख्ने अनि त्यसपछि विथ अफरमा चाहिँ 1 लाख मल्टिप्लाई बाई 40 पर युनिट दिएकै छ क्वेसनमा। त्यस्तै डाइरेक्ट लेबर चाहिँ के भनेको छ 30 पर युनिट भनेर दिएको छ। यसमा चाहिँ कति हुने भयो 80000 मल्टिप्लाई बाई विदाउट अफरमा मल्टिप्लाई बाई 30 अनि अर्कोमा 1 लाख डिभाइड बाई 30 गर्ने। यसमा पनि के हुन्छ इन्क्रिमेन्ट हुन्छ कस्ट 66 लाखले के हुन्छ इन्क्रिमेन्ट हुने देखियो। त्यस्तै भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हामीले भर्खरै निकालेका थियौँ 30 रुपिस पर युनिट। यसको दरले 1 लाख युनिटको कति हुने भयो टोटल 1 लाख इन्टु यसरी 80000 युनिट्सको 80000 इन्टु 30 गर्दा चाहिँ 2,40,000 सरी 24 लाख अनि त्यस्तै गरेर विथ अफर चाहिँ कति हुने भयो 30 लाख रुपिस हुन्छ 1 लाख मल्टिप्लाई बाई 30 गर्दा। यसरी टोटल भेरिएबल कस्ट चाहिँ हाम्रो कति आउने भयो 80 लाख आउँछ विदाउट अफरमा भने विथ अफरमा चाहिँ 1 लाख रुपिस आउँछ। कस्ट चाहिँ के हुने देखिन्छ इन्क्रिमेन्ट हुने देखिन्छ 20 लाखले। सेल्स इन्क्रिमेन्ट कतिले भएको थियो 17,50,000 ले भने भेरिएबल कस्ट चाहिँ कतिले इन्क्रिमेन्ट हुने देखिन्छ 20,000। यसरी कन्ट्रिब्युसन मार्जिन नै विथआउट अफर चाहिँ 40 लाख रहेको थियो भने विदाउट अफर चाहिँ यसरी विथ अफर चाहिँ कति हुने देखियो 37,50,000 हुने देखियो। यसरी कन्ट्रिब्युसन मार्जिन नै केमा आउने देखिन्छ नेगेटिभ आउने अथवा 2,50,000 ले के हुने देखिन्छ डिक्रिज हुने देखिन्छ। त्यस्तै हुन त कन्ट्रिब्युसन मार्जिनसम्म आएका कस्टहरू मात्र के हुन्छन् रिलिभेन्ट हुन्छन् कस्ट त्योभन्दा त्यसैको आधारमा पनि डिसिजन लिन सकिन्छ। तर हामीलाई डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ के गर्ने टोटलमा नै देखाइदिने। त्यस्तै फिक्स कस्ट घटाउँदा फिक्स कस्ट दुवैमा सेम नै रहन्छ भनेको छ 15 लाख अफर एक्सेप्ट गर्दा र अफरभन्दा अगाडि। त्यसैको आधारमा नेट इन्कम बिफोर ट्याक्स चाहिँ कति आउने भयो विदाउट अफरमा चाहिँ 25 लाख आउँछ भने विथ अफरमा चाहिँ 22,50,000 आउने भयो। यसरी 2,50,000 ले चाहिँ के हुने देखिन्छ इन्कम चाहिँ नेट इन्कम बिफोर ट्याक्स चाहिँ डिक्रिज हुने देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ फर्स्टको रिक्वायरमेन्टमा के सोधेको थियो हामीलाई
यसमा चाहिँ सोधेको थियो अफर चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भनेर के गरेको छ क्वेसनले सोधेको छ। त्यसैले स्पेसल अफर गर्दा चाहिँ स्पेसल अफरले चाहिँ के हुने भयो कम्पनी क्यान सेल 75,000 अफ रेगुलर सेल्स अथवा रेगुलर कस्टमरबाट के गर्नुपर्ने हुन्छ कर्टेल गरेर चाहिँ स्पेसल अफरको लागि चाहिँ 5,000 युनिट्स चाहिँ के गर्नुपर्ने हुन्छ पठाउनु पर्ने हुन्छ। त्यसैले त्यसको आधारमा चाहिँ के हुने भयो आइडल क्यापेसिटी 20,000 मात्र रहेको थियो जसको आधारमा अर्डर एक्सेप्ट गर्नुपर्ने कति देखिन्छ 25,000। एउटा चाहिँ यो के भयो क्वालिटेटिभ फ्याक्टर भयो। यो चाहिँ के गर्नुपर्ने देखिन्छ रेगुलर कस्टमरबाट 5,000 चाहिँ कर्टेल गर्नुपर्ने देखिन्छ। त्यसको इम्प्याक्ट कम्पनीमा के पर्छ त्यो कम्पनीले एनालाइसिस गर्ने कुरा भयो। अब यसमा प्रफिटमा इम्प्याक्ट हेर्दाखेरि 2,50,000ले के गर्ने प्रफिट घट्ने देखिएकोले द अफर सुड नट बी एक्सेप्टेड सिन्स द डिक्रिज इन द प्रफिट बाई 2,50,000 भनेर चाहिँ के गरिदिने डिसिजन लेख्ने। त्यसपछि 2 मा चाहिँ के सोधेको छ हामीलाई वुड द कम्पनी ह्याभ एन अपर्च्युनिटी कस्ट अफ द अफर भन्छ। अपर्च्युनिटी कस्ट हुन्छ कि हुँदैन भन्छ। हामीले थाहा पाइसकेका छौँ अपर्च्युनिटी कस्ट हुने देखिन्छ। जस्तै यसमा चाहिँ सेक्रिफाइस युनिट कति भनेर आयो गर्नुपर्ने चाहिँ अफरको एक्सेप्ट गर्नुपर्ने चाहिँ कति थियो अफर एक्सेप्ट गर्नुपर्दा चाहिने चाहिँ 25,000 युनिट्स थियो हो। अनि आइडल क्यापेसिटी चाहिँ हामीसँग कति मात्र थियो 20,000 युनिट्स मात्र थियो भने सेक्रिफाइस चाहिँ कति गर्नुपर्ने भयो 5,000 युनिट्स चाहिँ हामीले के गर्नुपर्छ रेगुलर कस्टमरबाट सेक्रिफाइस गर्नुपर्ने भयो। त्यसैले सेक्रिफाइस युनिट चाहिँ कति आउने भयो 50,000। रेगुलर सेल्स प्राइस चाहिँ कति छ त्यसको 1,50,000। अनि रेगुलर भेरिएबल कस्ट पर युनिट 100 रुपियाँ रहेको छ जुन माथि नै दिएको छ यहीँ पनि हो। अथवा यहीँ कन्ट्रिब्युसन मार्जिन पर युनिट निकालेर हेर्दा पनि हुन्छ। रेगुलर कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कति आउँछ 50 रुपियाँ हुन आउँछ। जस्तै यहाँ रेगुलर अथवा अफर बाहेकै रेभिन्यू चाहिँ कति दिएको छ रेभिन्यू दिएको छ पर युनिट कति भनेको थियो 150 रुपियाँको दरले। यहाँ सेल्स रेभिन्यू थियो 150 को दरले। यहाँ भेरिएबल कस्टहरू चाहिँ कति भयो 100 रुपियाँ हो। कन्ट्रिब्युसन मार्जिन निकाल्दा टोटल भेरिएबल कस्ट चाहिँ कति आयो 100 रुपियाँ आयो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट कति रहेछ 50 रुपियाँ। यसैको आधारमा चाहिँ हामीले के गर्ने हो अपर्च्युनिटी कस्ट चाहिँ क्यालकुलेसन गर्ने हो। त्यसमा नै के गर्नुपर्ने हुन्छ सेक्रिफाइस जुन चाहिँ कन्ट्रिब्युसनमा के गरिरहेको हुन्छ प्रफिटमा चाहिँ त्यसले इम्प्याक्ट पाइरहेको हुन्छ। त्यसैको आधारमा के गर्ने अपर्च्युनिटी कस्ट भनेको त्यसैले के हुन्छ कन्ट्रिब्युसन मार्जिन अफ दिस रेगुलर सेल्स कति आएको थियो 50 रुपियाँ अथवा 150 माइनस 100 गर्दा पनि 50 रुपियाँ आउँछ। अनि रेगुलर सेल्स सेक्रिफाइस रेगुलरबाट घटाउनु पर्ने सेल्स चाहिँ कति भयो 5,000 युनिट्स गर्दा 50 मल्टिप्लाई बाई 5,000 गर्दा 2,50,000 के देखिन्छ अपर्च्युनिटी कस्ट चाहिँ क्रिएट भएको देखिन्छ। अब यही कुरालाई के गर्न सकिन्छ सर्टमा पनि गर्न सकिन्छ। खालि रिलिभेन्ट कस्टमा मात्र के इम्प्याक्ट पर्छ हामीले बेच्नुपर्ने कति थियो 25,000 चाहिँ स्पेसल अफरको चाहिँ के गर्नुपर्ने थियो अफर एक्सेप्ट गर्नुपर्ने थियो। यही कुरालाई अब यो चाहिँ डिफरेन्टियल इन्कम स्टेटमेन्ट भयो। खालि डिफरेन्सियल चाहिँ प्रफिटमा इम्प्याक्ट कति पर्छ भनेर अथवा इन्क्रिमेन्टल चेन्जेस के हुन्छ भनेर पनि के गर्न सक्छौँ हामी डिसिजन दिन सक्छौँ। यो अल्टरनेटिभ मेथड भयो जसमा चाहिँ हामी रिलिभेन्ट कस्टहरू मात्र के गर्छौँ लिन्छौँ र रिलिभेन्ट इन्कमहरू छ भने चाहिँ त्यसको इम्प्याक्ट मात्र हेर्छौँ। अब 25,000 इन्क्रिमेन्टल अफर एक्सेप्ट गर्दा त्यसको इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट अथवा प्रफिटमा के असर पर्छ इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ भनेर मात्र हेर्ने भयो। अफरको लागि सेल्स युनिट्स कति थियो 25,000 मल्टिप्लाई बाई 100 गर्दा चाहिँ कति आउने भयो 25 लाख आउँछ हो। अनि त्यसमा चाहिँ रिलिभेन्ट कस्ट भनेको डाइरेक्ट मेटेरियल भयो एउटा 40 रुपियाँको दरले 40 इन्टु 25 गर्ने भयो। अनि डाइरेक्ट लेबर कति हुने भयो 30 रुपियाँ पर युनिटको दरले 25 इन्टु 30 गर्दा कति आउँछ 7,50,000। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ 30 दिएको छ 25,000 को लागि कति आउने भयो 7,50,000 आउने भयो। अनि त्यस्तै हामीलाई के छ यदि अफर एक्सेप्ट गर्ने हो भने चाहिँ हामीलाई के क्रिएट हुन्छ रेगुलर कस्टमरलाई के गर्नु रेगुलर कस्टमरलाई जुन हामीले 80,000 बेचिरहेको थियौँ नि त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त्यसबाट प्राप्त गरेको 5,000 को जुन प्रफिट छ अथवा कन्ट्रिब्युसन मार्जिनको बापतको के छ प्रफिट छ त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ गुमाउनु पर्ने हुन्छ। त्यसलाई नै हामीले के भन्यो अपर्च्युनिटी कस्ट भनेर यहाँ निकालेका छौँ। अथवा 5,000 इन्टु 50 गर्दाखेरि 2,50,000 हामीले के गर्नुपर्ने हुन्छ गुमाउनु पर्ने हुन्छ। त्यसैले के गर्ने यो पनि खर्चको रूपमा लेख्ने। त्यसैको आधारमा हेर्दा अफरबाट प्राप्त गरेको सेल्स रेभिन्यू 25 लाखबाट यो चाहिँ रिलिभेन्ट कस्टहरू चाहिँ के गर्ने घटाइदिँदाखेरि कति आउँछ इन्क्रिमेन्टल इन्कम आउँछ। इन्कममा आउने भयो प्लसमा आउँछ लसमा आउने भयो माइनसमा आउँछ। यहाँ चाहिँ केमा आउने देखियो 2,50,000ले त्यसको इम्प्याक्ट चाहिँ प्रफिटमा घट्ने देखियो। त्यसैलेको आधारमा पनि हामीले के गर्न सक्छौँ अघि भनेकै डिसिजन चाहिँ के गर्न सक्छौँ यो कुरा चाहिँ गर्न सक्छौँ। यो भयो अल्टरनेटिभ मेथडबाट पनि गर्न सकिने तरिका।
Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like. Thank you.